नमस्कार अनि जोजलप्पा नेपाल भाषा अकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म राजेश पुरकोटी यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित बागभैरव माध्यमिक विद्यालयको म नेपाली शिक्षक। आज म कक्षा 7 को नेपाली विषय शिक्षण लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। त भाइ बहिनीहरू, आज हामी कक्षा 7 को नेपाली भाषा शिक्षण अन्तर्गत व्याकरण लिएर उपस्थित भएको छु। म भाइ बहिनीहरू, आज व्याकरण अन्तर्गत भाइ बहिनीहरूलाई वाक्य तहको हरेक व्याकरणका लागि आधारभूत ज्ञान लिएर म उपस्थित भएको छु। त यसको लागि मूल आधारभूत ज्ञान के त भन्ने प्रश्न उठ्न सक्छ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, वाक्य तहको व्याकरणका लागि हामीले मूल रूपमा काल र पक्षका बारेमा जानकारी लिनु आवश्यक हुन्छ। त भाइ बहिनीहरू, आज म भाइ बहिनीहरूका समक्ष काल र पक्षको केही चर्चा गर्नेछु। भाइ बहिनीहरूलाई काल भनेको अवश्य पनि थाहा होला। काल अनेकार्थक शब्द हो, अर्थात् अनेकार्थी शब्द पनि भनिन्छ यसलाई भाइ बहिनीहरू। त काल भनेको एउटा समय बोध गराउने शब्द हो भने अर्को मृत्यु। त हामी यहाँ मृत्युको चर्चा गर्न गइरहेका छैनौँ भाइ बहिनीहरू। हामी नेपाली व्याकरण अन्तर्गत आज काल अर्थात् समय बोध गराउने शब्दका बारेमा चर्चा गर्न गइरहेका छौँ। त कालको सबभन्दा पहिले म यहाँ भाइ बहिनीहरूलाई परिचय गराउन जान्छु। काल क्रियापदले वर्णन गरेको काम वा अवस्थाको समयलाई काल भनिन्छ। यसैलाई अङ्ग्रेजीमा टेन्स पनि भनिन्छ भाइ बहिनीहरू। व्यक्त गर्दा सुरु भएको, त्यसभन्दा अगाडि भइसकेको र त्यसभन्दा पछाडि सुरु हुने आधारमा काल छुट्याउने प्रचलन छ। सामान्यतया क्रियापदमा धातुका पछाडि जोडेर आएका प्रत्ययले नै कालको परिचय दिन्छ। जस्तो हामी एकै उदाहरण लिउँ भाइ बहिनीहरू। केटो जीवनी लेख्छ, यहाँ लेख्छ क्रियामा लेख धातुमा छ प्रत्यय थपिएको छ। यसले वर्तमान वा अहिलेको समयलाई बोध गराएको छ। त्यस्तै अर्को उदाहरण, केटाले जीवनी लेख्यो, यहाँ प्रयुक्त लेख्यो क्रियामा लेख धातुमा यो प्रत्यय थपेर यसले भूतकाललाई बताएको छ, अर्थात् पहिलेको समयलाई यसले बताएको छ। त्यसै गरी अर्को उदाहरण लिउँ भाइ बहिनीहरू, केटो जीवनी लेख्नेछ, यहाँ प्रयोग भएको लेख्नेछ, यसमा लेख अनि नेछ प्रत्यय थपिएर भविष्यत अर्थात् पछि हुने समयको बोध गराएको छ भाइ बहिनीहरू। यसरी हामीले अहिले चर्चा गरेका वाक्यहरूमा यहाँ आएका क्रियापदमा धातुसँग जोडिएका प्रत्ययहरू छ, यो र ने छले क्रमशः अहिले सुरु भएको, पहिले नै भइसकेको र पछि सुरु हुने कुरालाई व्यक्त गरेका छन्। त्यसैले तिनले क्रमशः वर्तमान, भूत र भविष्यतकाललाई जनाउँछन् भाइ बहिनीहरू। क्रियापदमा लाग्ने जो प्रत्ययका आधारमा नेपालीमा अब हामीले बुझ्नुपर्छ, काल तीन प्रकारका छन्। पहिलो हो वर्तमान, दोस्रो भूत र तेस्रो भविष्यत। त भाइ बहिनीहरू, यसलाई यो काललाई हामीले दुई प्रकारका छन् भनेर पनि बुझ्न सक्छौँ है। एउटा भूत र अर्को अभूत भाइ बहिनीहरू। भूत भइ नै गयो भूत, अभूत भनेर भन्नाले वर्तमान अनि भविष्यत, यसरी पनि बुझ्न सकिन्छ। त भाइ बहिनीहरू, यो कालपछि हामीले कालका अथवा एउटा निश्चित समयका खण्डहरूलाई पनि बुझ्नु जरुरी छ। वर्तमान कालका खण्डहरू, भूतकालका खण्डहरू र भविष्यतकालका खण्डहरू। त भाइ बहिनीहरू, यस्तो खण्डलाई चाहिँ हामी पक्ष भनेर भन्छौँ। त पक्षको परिचय पनि म भाइ बहिनीहरू समक्ष गराउन चाहन्छु। कुनै कालमा भएको कामको अवस्थालाई पक्ष भनिन्छ। पक्षले काम हुँदै गरेको, सकिएको वा कस्तो स्थितिमा रहेको छ भन्ने जानकारी दिन्छ भाइ बहिनीहरू। एउटै कालभित्र पनि
विभिन्न पक्षहरु हुने भएकाले पक्षलाई कालको मसिनो वा सूक्ष्म विभाजन पनि भनिन्छ। त्यसैले कालअनुसार पक्षहरु पनि फरक फरक हुन सक्छन्। पक्षले कालको विशेषता देखाउँछ। जस्तो उदाहरण दिउँ, भाइ सुत्यो, काम भएको वा नभएको अवस्था अर्थात् एउटा सामान्य अवस्था, यहाँ चाहिँ सुत्यो भने काम भएको अवस्था बताएको छ। यो एउटा सामान्य अवस्था हो अर्थात् यसलाई हामी सामान्य पक्ष भनेर भन्छौँ। भाइ सुत्दै थियो, काम पुरा नभएको अवस्था अर्थात् काम सुरु भएको छ, टुङ्गिएको छैन, यसलाई हामी अपूर्ण पक्ष भनेर भन्छौँ। भाइ सुतेको थियो, अर्को उदाहरण लिउँ, भाइ सुतेको थियो, काम पुरा भएको अवस्था अर्थात् पूर्ण पक्ष। भाइ सुत्थ्यो, पहिले मात्र काम हुने अवस्था अर्थात् पहिलेका बानी व्यवहारहरू, जसलाई हामी अव्यस्त पक्ष भनेर भन्छौँ। त्यसै गरी भाइ सुतेछ, काम भए पनि भर्खर मात्र थाहा भएको अवस्था, भूतकालमा कार्य भएको र वर्तमान कालमा मात्रै थाहा भएको अवस्था भए पनिहरू, यसलाई अज्ञात पक्ष भनेर भनिन्छ। हामीले माथि चर्चा गरेका उदाहरणहरूको क्रियापदहरू भूतकालकै भए तापनि तिनमा कामका भिन्न भिन्न अवस्थाहरू देखिन्छन्। कामको सङ्केत मात्र भएको तर अवस्था थाहा नभएको सामान्य पक्ष हो भने अन्यमा अवस्था स्पष्ट भएका हुनाले ती क्रमशः अपूर्ण, पूर्ण, अव्यस्त र सामान्य पक्ष हुन्। यसबाट पक्ष भनेको कालको पनि काल वा विभाजन रहेछ भन्ने कुरा स्पष्ट हुन्छ भाइ बहिनीहरू। अर्थात् एउटै कालका विभिन्न खण्ड खण्ड समयहरूलाई पक्षले व्यक्त गर्दछ भाइ बहिनीहरू। नेपालीमा वर्तमान र भविष्यका तिन तिनवटा पक्षहरू छन्, भूतकालका चाहिँ पाँचवटा पक्षहरू छन्। यहाँ पक्षलाई कालभित्र नै राखी एउटै पाठमा हामी चर्चा गर्न गइरहेका छौँ। त भाइ बहिनीहरू, वर्तमान काल र यसका पक्षहरू, अहिलेको समयमा काम हुने हुँदै गरेको वा भइसकेर पनि प्रभाव बाँकी रहेको बुझाउने क्रियापदको समयलाई वर्तमान काल भनिन्छ। वर्तमान काल जनाउनको लागि क्रियापदका अन्त्यमा छ प्रत्ययका रूपहरू छु, छौँ, छस, छौ, छेउ, छ, छन्, छिन् आदि चाहिँ हुन्छन् भाइ बहिनीहरू। वर्तमान कालका तीन पक्ष सामान्य वर्तमान काल, अपूर्ण वर्तमान काल र पूर्ण वर्तमान काल हुन्। यसलाई पक्षका रूपमा मात्र बुझ्दा सामान्य, अपूर्ण र पूर्ण भनिन्छ। त भाइ बहिनीहरू, अब हामी चर्चा गरौँ सामान्य वर्तमान, हामीले अङ्ग्रेजीमा सिम्पल प्रेजेन्ट टेन्स भनेर पनि यसलाई बुझ्छौँ भाइ बहिनीहरू। कुनै काम अहिलेको समयमा हुने सामान्य अवस्था जनाउने तर पुरा हुन वा हुनका बारेमा केही नजनाउने क्रियापदको पक्षलाई सामान्य वर्तमान भनिन्छ। सामान्य वर्तमान पक्ष जनाउनका लागि धातुमा छु, छौ, छस, छेस, छौ, छौ, छ, छन, छिन् आदि प्रत्ययहरू चाहिँ जोडिन्छ भाइ बहिनीहरू। जस्तै म धुरु धुरु रुन्छु, रु धातुमा छु प्रत्यय जोडिएको छ, यसलाई हामीले वर्तमान कालको सहायक क्रिया पनि भन्छौँ है। रु प्लस छु, रुन्छु, छु चाहिँ सामान्य वर्तमान कालको सहायक क्रिया भनेर पनि चिनिन्छ। त्यसै गरेर हामी धुरु धुरु रुन्छौँ, हामी कर्ता आउँदा क्रिया रुन्छौँ, छौँमाथि चन्द्रबिन्दुको प्रयोग हुन्छ है। त्यसै गरेर तेस्रो उदाहरण छ, तँ धुरु धुरु रुन्छस् केटो भए, रुन्छस् केटी भए रुन्छेस्, तँ धुरु धुरु रुन्छस्, तँ धुरु धुरु रुन्छेस्। त्यसै गरी तिमी धुरु धुरु रुन्छौ केटोको लागि हामीले भन्न सक्छौँ भाइ बहिनीहरू, र कर्ता स्त्रीलिङ्ग भए रुन्छौ, तिमी धुरु धुरु रुन्छौ। त्यसै गरेर अर्को उदाहरण छ, तपाईँ
यहाँ कर्ता तपाईँ आएको छ, द्वितीय पुरुषको उच्च आदर आएको छ भाइ बहिनीहरू। हो त्यति बेला तपाईँ धुरु धुरु रुनु हुन्छ, धातु रु नु हुन्छ थप्नुपर्छ। त्यसै गरेर ऊ त्यो वा यो आएमा कर्ता चाहिँ ऊ त्यो यो आएमा धुरु धुरु रुन्छ, ऊ धुरु धुरु रुन्छ, त्यो धुरु धुरु रुन्छ, यो धुरु धुरु रुन्छ। त्यही कुरा त्यही ऊ त्यो र यो स्त्रीलिङ्ग भएमा रुन्छे गर्नुपर्छ है त। त्यसै गरेर अर्को उनी तिनी यिनी कर्ता आएमा उनी तिनी वा यिनी धुरु धुरु रुन्छन् वा स्त्रीलिङ्ग भएमा रुन्छन्, तिनीहरू उनीहरू धुरु धुरु रुन्छन्। सामान्य वर्तमान कालका कर्तामा लिए थपिँदैन, यो पनि ज्ञान पनि हामीलाई हुनु जरुरी छ। यसबारेमा पछि केही चर्चा गर्नेछु। त भाइ बहिनीहरू, अहिले हामीलाई प्राविधिक मित्रले विश्रामको सङ्केत गर्नुभएकोले अहिले हामी विश्राममा जाँदैछौँ। त विश्रामपछि फेरि यही पाठलाई लिएर म उपस्थित हुने नै छु। जिगिथो नापाङको सख जी सरस्वती मानन्द थुगेले चिकमिस न्यानाचन दिगुदो भाषा साहित्य हो संस्कृति स नेवा एफएम सचिव खुफुती खु नेना दिस नेङ्गा दिस जी नेवा जुयागु गर्व यान दिस व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु। तपाईँ अहिले नेवा एफएम 106.6 MHz सुन्दै हुनुहुन्छ। किर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाईँ आफ्नो मोबाइलमा आफ्नो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी www.newaefm.com.np लगन गरी विश्वको कुनै पनि कुनामा रहेर पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। त भाइ बहिनीहरू, हामी चर्चा गर्दैथ्यौँ कालको सामान्य वर्तमानका पक्षमा। त अब हामी चर्चा गर्छौँ वर्तमान कालको दोस्रो पक्ष अर्थात् अपूर्ण वर्तमान। कुनै पनि काम अहिलेका समयमा हुँदै गरेको वा भइरहेको छ भन्ने अपूर्ण अवस्था जनाउने क्रियापदको पक्षलाई अपूर्ण वर्तमान भनिन्छ। अपूर्ण वर्तमान पक्ष जनाउनुको लागि धातुमा तै वा दै प्रत्यय जोडी त्यसमा वर्तमान कालका सहायक क्रियाहरू अर्थात् छका विभिन्न रूपहरू जोड्नुपर्छ भाइ बहिनीहरू। त उदाहरणस्वरूप म यहाँ केही उदाहरणहरू भाइ बहिनीहरूका लागि प्रस्तुत गर्दछु। म क्रिकेट खेल्दैछु, हामी क्रिकेट खेल्दैछौँ, त क्रिकेट खेल्दैछस् वा खेल्दैछेस्, तिमी क्रिकेट खेल्दैछौ वा तिमी क्रिकेट खेल्दै छौ वा छेउ। त्यसै गरी यसको बहुवचनमा तिमीहरू क्रिकेट खेल्दैछौ, तपाईँहरू क्रिकेट खेल्दै हुनुहुन्छ, ऊ त्यो वा यो वा रमेश क्रिकेट खेल्दैछ, ऊ त्यो यो वा रमा क्रिकेट खेल्दैछ, उनी तिनी अर्थात् राम क्रिकेट खेल्दैछन्, त्यो रामको सट्टामा सीता आयो भने सीता क्रिकेट खेल्दैछिन्, उनीहरू तिनीहरू यिनीहरू क्रिकेट खेल्दैछन्। त भाइ बहिनीहरू, यहाँनिर एउटा हामीले धातुमा तै लगाउने कि दै प्रत्यय लगाउने त भन्ने प्रश्न पनि छ। धातुको अन्त्यमा क ख च छ ट ठ त थ प र स व्यञ्जन आएमा हामीले दै लगाएको ठाउँमा तै लगाउनु पर्छ। जस्तै म खोक धातुमा कमा टुङ्गिएको छ, त्यसैले खोक तै छु पनि गर्न सक्छौँ है त। त भाइ बहिनीहरूले दही नै गरे पनि त्यो ठुलो गल्ती भने हुने छैन। त भाइ बहिनीहरू, अपूर्ण पछि जनाउनुको लागि धातुमा दो तो प्रत्यय थपेर थप्ने पनि चलन छ। जस्तो खाँदो छु, पढ्दो छस, जाँदो छस, जाँदो छ आदि अपूर्ण पछि जनाउने पुरानो प्रचलन छ। तर आजकल जाँदो भन्दो लेख्दो जस्ता शब्दहरू त्यति स्वाभाविक लाग्दैनन्। त्यस्तै धातुमा रहेको थपेर धातुमा रहेको थपेर पढिरहेको छु, भनिरहेको छु, गइरहेको छ आदि अपूर्ण पक्ष बनाउने प्रचलन अङ्ग्रेजी र हिन्दीको प्रभावमा पनि अहिले हाम्रो बढिरहेको छ। र जे भए पनि हामी चाहिँ अहिले खाँदैछौँ, जाँदैछौँ यसरी लेख्नेछौँ। त अर्को पक्ष छ पूर्ण वर्तमान, कुनै काम अहिलेको समयमा पुरा भएको तर त्यसको प्रभाव भने
बाकी रहेको अवस्थालाई जनाउने क्रियापदको पक्षलाई पूर्ण वर्तमान भनिन्छ। पूर्ण वर्तमान पक्ष जनाउने क्रियापदको धातुमा एको छु, एका छौ, एको छस आदि जोडिएका हुन्छन्। तपाईँ भन्यो मूलत धातुमा एको, एका, एकी जोडेर अन्त्यमा कर्ता अनुसारको सहायक क्रियाको प्रयोग हुन्छ। भाइ बहिनीहरू, यसका केही उदाहरणहरू यस्ता छन्। मैले घुम्ने भनेको छु, मैले घुम्ने भनेकी छु, हामीले घुम्ने भनेका छौँ, तैँले घुम्ने भनेको छस्, तिमीले घुम्ने भनेका छौ, तिमीले घुम्ने भनेकी छौ, तपाईँले घुम्ने भन्नुभएको छ, उसले त्यसले वा रूपेशले घुम्ने भनेको छ, उसले त्यसले वा रूपाले घुम्ने भनेकी छ, तिनले उनले घुम्ने भनेका छन्, तिनले उनले घुम्ने भनेकी छन्, उनीहरूले वा तिनीहरूले घुम्ने भनेका छन्। त भाइ बहिनीहरू, यहाँनिर एको, एका, एकी धातुमा प्रत्यय लगाइन्छ। एको प्रत्यय पुलिङ्ग एक वचनका लागि, एकी स्त्रीलिङ्ग एक वचनका लागि र एका बहुवचनका लागि प्रयोग हुन्छ। है त, पूर्ण वर्तमान पक्षका क्रियापद सकर्मक भएमा वाक्यको कर्तामाल्य लाग्दछ, अकर्मक भएमाल्य लाग्दैन। जस्तो म हिँडेको छु, त रोएको छस्। हिँडेको र रोएको अकर्मक क्रियाहरू भएकोले यहाँ ले लागेको छैन, तर मैले भात खाएको छु, यो सकर्मक भएकोले यसमा ले लगाउनुपर्छ। भाइ बहिनीहरू, यसपछि अब हामी चर्चा गर्छौँ भूतकाल र यसका पक्षहरू। पहिले वा बितिसकेको समयमा काम हुने, हुँदै गरेको, भइसकेको, हुने बानी परेको र भइसकेको कुरा पछि थाहा भएको बुझाउने क्रियापदको समयलाई हामी भूतकाल भनेर भन्छौँ। भूतकाल जनाउनुको लागि क्रियापदका अन्त्यमा य प्रत्ययका रूपहरू य, यौँ, इस, यो, ई, ए, इन आदि लागेका हुन्छन्। भूतकालका चाहिँ पाँच पक्षहरू हुन्छन् भाइ बहिनीहरू। वर्तमानमा सामान्य, अपूर्ण, पूर्णको चर्चा हामीले गरिसकेका छौँ। यही कुरा दोहोरिन्छ र अन्त्यमा दुईवटा पक्षहरू, अभ्यस्त र अज्ञात चाहिँ थपिन्छ। त्यसैले भूतकालका पाँच पक्षहरू छन् भाइ बहिनीहरू। त हामी अब यिनै पक्षहरूको बारेमा पनि सामान्य चर्चा गर्नेछौँ। सामान्य भूत, कुनै काम पहिले वा बितिसकेको समयमा भएको सामान्य अवस्था बुझाउने क्रियापदको पक्षलाई सामान्य भूत भनिन्छ। सामान्य भूत पक्ष जनाउनको लागि क्रियापदका धातुमा ए, यौँ, इस, यौँ, ई, ए, इन आदि रूपहरू जोडिन्छन् भाइ बहिनीहरू। त भाइ बहिनीहरूले यसरी मैले भन्दा कति बुझ्नुहुन्छ? यसका लागि नेपाली व्याकरणको काल वा पक्ष पाठ यहाँहरूले पनि घरमा बसेर हेर्न सक्नुहुनेछ। यस पक्षको क्रियापद सकर्मक भएमा वाक्यको कर्तामा ले लाग्छ भाइ बहिनीहरू, तर क्रिया अकर्मक भयो भने कर्तामा ले लाग्दैन। यो कुरा पनि हामीले जानिराख्नुपर्छ। त उदाहरण स्वरूप म केही वाक्यहरू भन्न गइरहेको छु। मैले अम्बा खाएँ। मैले के खाएँ? अम्बा खाएँ। यहाँनिर खाएँ क्रिया सकर्मक भएकोले कर्तामा मैले गरेर ममा ले थपेर मैले गरिएको छ। तर म घर गएँ, म के गएँ? यसको उत्तर आउँदैन भाइ बहिनीहरू, अर्थात् यसमा कर्म छैन, त्यसैले कर्तामा लिएको आवश्यकता छैन। यो कुरा हामीले बुझेर कर्तामा लिए लगाउने कि नलगाउने सामान्य भूतमा भन्ने कुरो थाहा पाउनुपर्छ। त्यस्तै अरू उदाहरण, हामीले अम्बा खायौँ, तैँले अम्बा खाइस्, तिमीले अम्बा खायौ, तपाईँले अम्बा खानुभयो, उसले वा त्यसले अम्बा खायो, उसले वा त्यसले अर्थात् केटी अर्थात् स्त्रीलिङ्ग गर्दछ भने अम्बा खाई, उनले वा तिनले अम्बा खाए, उनले वा तिनले अम्बा खाइन्, उनीहरूले अम्बा खाए। अकर्मक यहाँ क्रिया भएमा चाहिँ अघि मैले भनिसकेको छु कर्तामा ले लाग्दैन। त्यसै गरी अपूर्ण भूत, कुनै काम पहिले वा बितेको समयमा हुँदै गरेको थियो भन्ने अपूर्ण अवस्था जनाउने क्रियापदको पक्षलाई
अपूर्णभूत भनिन्छ। अपूर्णभूत पछि जनाउनको लागि धातुमा दै वा तै त्यसपछि थिए थियौँ थियो थिए जस्ता भूतकालका सहायक क्रियाहरू थप्नु पर्दछ। त्यो सहायक क्रिया कर्ताअनुसार बदलिँदै जान्छ। जस्तै म रुँदै थिएँ, हामी रुँदै थियौँ, त रुँदै थिइस्, उनीहरू रुँदै थिए, तिनीहरू रुँदै थिए। यसरी भूतकालका वाक्यमा कर्तामा चाहिँ अपूर्ण भूतकालका वाक्यमा कर्तामा ले लाग्दैन भाइ बहिनीहरू। त्यसपछि पूर्णभूत, कुनै काम पहिले वा बितेको समयमा पुरा भइसकेको त्यसको असर समेत बाँकी नरहेको अवस्थालाई जनाउने क्रियापदको पक्षलाई पूर्णभूत भनिन्छ। पूर्णभूत पक्ष जनाउनुको लागि धातुमा एको थिए, एका थिए, थियौँ, एको थिइस्, एका थियौ जस्ता प्रत्ययहरू थपिन्छ भाइ बहिनीहरू। मुख्यत पूर्ण पक्षमा वर्तमान भए पनि, भूत भए पनि र भविष्यत भए पनि धातुमा एको एका एकी प्रत्यय थपेर कालअनुसारको सहायक क्रिया हामी अन्त्यमा राख्ने गर्छौँ। यस पक्षका केही उदाहरणहरू, मैले आवाज सुनेको थिएँ, मैले आवाज सुनेकी थिएँ, हामीले आवाज सुनेका थियौँ, तैँले आवाज सुनेको थिइस्, तिमीले आवाज सुनेका थियौ, तिमीले आवाज सुनेकी थियौ, तपाईँले आवाज सुन्नुभएको थियो, उसले वा त्यसले आवाज सुनेको थियो, उनले वा तिनले आवाज सुनेकी थिइन्, सुनेका थिए, उनीहरूले वा तिनीहरूले आवाज सुनेका थिए। यसरी हामीले पूर्ण भूतकालका काममा वाक्यहरू लेख्न सक्छौँ भाइ बहिनीहरू। ऊ जस्तै अरू उदाहरण, ऊ गुन्द्रीमा सुतेको थियो, तिमीहरू बाटोमा हिँडेका थियौ, तिनी घर गएकी थिइन्, के भएको छ यहाँ? यहाँ प्रयुक्त क्रियाहरू अकर्मक भएकोले कर्तामा ले थपिएको छैन भाइ बहिनीहरू। त भाइ बहिनीहरू, यसरी हामीले सामान्य अपूर्ण र पूर्ण पक्षका चर्चा गरिसकेपछि भूतकालका बाँकी दुई पक्षहरू अवस्थभूत र अज्ञात भूतको पनि हामी चर्चा गर्नेछौँ भाइ बहिनीहरू। त भाइ बहिनीहरू, अवस्थभूतमा कुनै पनि काम पहिले भएको, बितेको समयमा बानी परेको वा नियमित रूपमा अभ्यास भएको भए पनि अहिले नभएको अवस्थालाई जनाउने क्रियापदको जो पक्ष छ त्यसलाई हामी अवस्थभूत भनेर भन्छौँ। हिजोका बानी व्यवहारहरू भनेर पनि यसलाई बुझ्न सकिन्छ। हिजोका बानी व्यवहारहरू जो आज छुटिसकेका छन् त्यसलाई अभ्यक्त गर्नको लागि अवस्थभूतको प्रयोग हुन्छ भाइ बहिनीहरू। अवस्थभूत जनाउनुको लागि धातुमा थिए, थ्यौ, थ्यौ, थिस, थे, थि जस्ता हामीले धातुमा पछाडि जोडिने पदहरू चाहिँ प्रयोग गर्नुपर्दछ। जस्तो म गीत लेख्थेँ, लेख धातुमा थे या प्रत्यय जोडिएको छ। हामी गीत लेख्थ्यौँ, यसको मतलब अहिले लेख्दैनौँ भन्ने अर्थ है। त गीत लेख्थिस्, तिमी गीत लेख्थ्यौ, तपाईँ गीत लेख्नुहुन्थ्यो, उनीहरू, तिनीहरू, यिनीहरू गीत लेख्थे, जसरी हामी चाहिँ वाक्यहरू निर्माण गर्छौँ भाइ बहिनीहरू। मुख्य कुरो हामीले के जान्नुपर्छ भने हामीले क्रियामा कुन धातु प्रयोग गर्ने त्यस कुरालाई ख्याल गऱ्यौँ भने हामीलाई काल बुझ्न त्यति कठिन हुँदैन भाइ बहिनीहरू। र हामीले कुन कालको सहायक क्रिया के हो त भन्ने कुरालाई पनि हामीले जानिराख्नुपर्छ। त्यो भए म संक्षिप्त पछि चर्चा गर्छु। त अब भूतकालको पाँचौँ पक्ष अज्ञात भूत, कुनै काम बितेको समयमा भइसकेको तर भर्खरै थाहा भएको अवस्था जनाउने क्रियापदको पक्षलाई अज्ञात भूत भनिन्छ। धातुमा ए छु, ए छौ, ए छस, ए छौ, ए छन्, ए छ आदि जोडिएर अज्ञात भूत जनाउने क्रियापदहरू बन्छन् भाइ बहिनीहरू। जस्तो म भुसुक्कै निदाएछु वा म भुसुक्कै निदाई छु, हामी मुसुक्क हाँसेछौँ, त भुसुक्क निदाएछस्, तिमी मुसुक्क हाँसेछौ, तिमी मुसुक्क हाँसेछौ, तपाईँ भुसुक्क निदाउनु भएछ, ऊ लुसुक्क हिँडेछ, तिमी
भुसुक्क निदाय छन्, तिनी भुसुक्क निदाय छन् आदि। त भाइबहिनीहरू, अहिले हामीले चर्चा गऱ्यौँ अज्ञात भूत। भाइ बहिनीहरू, यसमा सकर्मक क्रियाको प्रयोग भएमा कर्तामाले थप्ने र अकर्मक क्रियाको प्रयोगमा कर्तामाले नथप्ने। त भाइ बहिनीहरू, अहिले हामीले दुईवटा कालका पक्षहरूको बारेमा चर्चा गऱ्यौँ। त अब भविष्यतकाल र यसका पक्षहरूको बारेमा विद्यार्थी भाइ बहिनीहरूले नेपाली व्याकरण अध्ययन गरेर पुरा गर्न सक्नुहुनेछ। त भाइ बहिनीहरू, अहिले प्राविधिक मित्रले मलाई समय समाप्त भएको जानकारी गर्नुभएकोले आजको पाठ म यही अन्त्य गर्ने अनुमति चाहन्छु। आजको यस कार्यक्रमबाट प्राविधिक रूपमा सहयोग गर्नुहुने युनिक साक्येलाई धन्यवाद दिँदै आगामी हप्ता यही समय भेट्ने बाचा साथ म राजेश प्रकोटीलाई बिदा दिनुहोस्। हस्त, नमस्कार। जजुलपा, यहाँको दिन सुखद रहोस्।